रानी पोखरी र त्यहाँ रहेको मन्दिर जङ्गबहादुर राणा र जुद्ध शमशेर राणाको पालामा पनि केही परिवर्तन गरेर पुनर्निर्माण गरिएको भन्दै समितिले त्यो विषयमा समेत ख्याल गर्न सुझाव दिएको सुझाव समितिका संयोजक तथा पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्कीले जानकारी दिनुभयो। हामीले खास गरिकन यो प्रतिवेदनमा चाहिँ प्रताप मल्लले निर्माण गर्न लगाएको ग्रन्थकुट शैली अर्थात् चारैतिर कुट भएको र जसलाई शिखर शैली पनि भनिन्छ यो मन्दिर निर्माण गर्ने हामीले यहाँ प्रस्तावित गरेका छौँ। समितिले रानी पोखरीका धाराहरू पुनस्थापित गर्नुपर्ने, चार कुनामा रहेका मन्दिरलाई कम्पाउन्ड भित्रै राख्नुपर्ने समेत सुझाव दिएको छ। त्यस्तै रानी पोखरीमा रहेको सेतो हात्तीको चित्रमा चुना दल्न नहुने र त्यसलाई पुरानै शैलीमा निर्माण गर्नुपर्ने, मन्दिर जाने पुलको छेउमा इँटाको वाल राखी तार जाली हटाउन समेत समितिले सुझाव दिएको छ। कन्क्रिट रिटेनिङ वाल को संरचना हटाई परम्परागत स्वरूप बमोजिम स्वरूप बमोजिम कार्य आरम्भ गर्ने, त्यसलाई कङ्क्रिट अहिले बनाइरहेको कङ्क्रिट पनि हटाउने र त्यति मात्र होइन विभिन्न कालमा विभिन्न समयमा त्यसको प्याराफिटहरू बनाएका आउटर वालहरू बनाएका ती पनि छन् र तिनीहरूलाई पनि सम्पूर्ण हटाएर हामीले हात्तीको छेउमा उत्खनन गर्दा प्राप्त भएको स्वरूपको आधारमा पोखरी निर्माण गर्नुपर्छ भन्ने हाम्रो यसमा सिफारिस गरेका छौँ। रानी पोखरी पुनर्निर्माणको क्रममा विवाद उत्पन्न भएपछि काठमाडौँ महानगरपालिकाले सुझावका लागि विज्ञ समूह गठन गरेको थियो। सोही समितिले प्रताप मल्लको पालाकै शैलीमा पुनर्निर्माण गर्न सुझाव दिएको हो।